ॐ श्री गणेशाय देश विदेश का संसद को पुनः छर बस् संपूर्ण बुब आमा दाजू भाई दीदी बहनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष रूपमा हामीले किचन सम्बन्धीको विषयलाई लिएर हामीले खाना खाँदाखेरिको विषयलाई लिएर म उपस्थित भएको छु। जुन फर्समा बसेर जमिनमा बसेर खाना खाँदाका अत्यन्तै लाभदायक चमत्कारी 10 फाइदा छन्। टेबलमा बसेर भोजन गर्दा के हुन्छ र जमिनमा बसेर भोजन गर्दा के हुन्छ जान्नै पर्ने हरेक व्यक्तिहरूका लागि यो महत्त्वपूर्ण विषय रहेको छ र अत्यन्तै जबरजस्त फाइदा रहेका छन्। फर्समा एवं जमिनमा बसेर खाना खाँदा हाम्रो परम्परा अनुसार सदियाबाट चल्दै आएको एउटा परम्परा पनि हो र यसको अलग्गै छुट्टै आनन्द पनि छ र आजकलका व्यक्तिहरू परिवार प्रायः जसो डाइनिङ टेबलहरूमा भोजन गर्नुहुन्छ। बसेर डाइनिङ टेबलमा बसेर भोजन गर्दाखेरि त्यति लाभहरू त्यति फाइदा हुँदैन, रोगी बिरामीहरू बढ्दै जान्छन्, रोगहरूको वृद्धि हुँदै जान्छ, खाना पचनमा समस्या हुन्छ र यसकारणले गर्दाखेरि कुनै पनि भोजन गर्दाखेरि हामीले तल जमिनमा बसेर जो भोजन गरिन्छ भने डाइनिङ टेबललाई छोडेर यसले हाम्रो जीवनमा एउटा चमत्कारी उपायहरू जीवनमा चमत्कार नै गर्छ। आज यसैका विषयलाई म चर्चा गर्नेछु र यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् यसमा सुरु गरौँ। सबैभन्दा पहिला एक नम्बरमा जमिनमा बसेर खाना खाँदाखेरि शरीरलाई आराम हुन्छ, स्थिति अत्यन्तै राम्रो, मन शान्त रहन्छ र जमिनमा बसेर खाना खाँदाखेरि विशेष गरेर यो मुद्रा बन्ने गर्छ र यो मुद्रामा बसेर खाँदाखेरि मनको शान्त रहन्छ, सकारात्मक रहन्छ र जहाँसम्म हुनसक्छ जीवनमा अत्यन्तै शान्तको लाभ लिन सकिन्छ। मनलाई यदि कसैलाई तनाव छ, डिप्रेसन छ भनेदेखि जमिनमा बसेर खाना खाँदाखेरि तपाईँको दिन प्रतिदिन यसरी खाँदाखेरि त्यो तनावहरू हट्दै जान्छ, ठिक तरिकाले खाना पच्ने गर्छ। जमिनमा बसेर खाना खाँदाखेरि जो तपाईँले पलाँटी मारेर यदि खाना खानुहुन्छ भने तपाईँको त्यो मुद्रामा बस्नुहुन्छ भने त्यसले गर्दाखेरि पेट सिधा रहन्छ र फर्समा बसेर त्यसरी जमिनमा बसेर खाना खाँदाखेरि तपाईँको खाना पच्ने, रोगहरू नलाग्ने र तपाईँको पाचन क्रियाको शक्ति पनि वृद्धि हुँदै जान्छ र तपाईँको सहज रूपमा सजिलै रूपमा खाना पचाउन सक्ने क्षमता हुन्छ। यसै गरी पारिवारिक जीवनमा यदि सधैँ झगडा हुन्छ, मनमुटाव भइरहेको छ भने यदि जमिनमा बसेर खाना खानुहुन्छ भनेदेखि आमतौरमा जमिनमा बसेर खाँदाखेरि पारिवारिक जीवनमा प्रेमको वृद्धि हुन्छ, साथमा पारिवारिक जीवनमा माया प्रेम बढ्छ। पारिवारिक जीवनमा सबै व्यक्तिहरू एकसाथै बसेर खाना खानाले परिवारमा लडाइँ भइरहेको छ भने त्यो लडाइँ अन्त हुँदैजान्छ, परिवारका जीवनमा झगडाहरू हुँदैन। धेरै परिवारमा आजकलको जमानामा लडाइँ झगडा वाद विवादहरू समस्याहरू उग्र रूप लिइरहेको हुन्छ। यसकारणले गर्दा पारिवारिक जीवनमा यसरी सँगसँगै बसेर जमिनमा खाना खाँदाखेरि धेरै सुफलको प्राप्ति हुन्छ र यसरी भोजन गर्दाखेरि जमिनमा बसेर त्यसको भोजनको स्वाद पनि छुट्टै प्रकारको हुने गर्छ र शरीरलाई आरामदायक हुने गर्छ। जति टेबलमा बसेर खाना खानुहुन्छ त्यहाँभन्दा तल जमिनमा बसेर खाना खाँदाखेरि त्यसको स्वाद डबल भएर जाने गर्छ र आस्त शरीरमा त्यो हलचल रहँदैन र भोजन गर्दाखेरि स्वाद दुगुन हुन जान्छ, आनन्द मिल्छ, मनको शान्ति मिल्छ, भगवान् कुलपितृहरू प्रसन्न हुनुहुन्छ, तनाव हुँदैन, तनाव कति पनि रहँदैन। यसकारणले गर्दाखेरि जमिनमा बसेर भोजन गर्दाखेरि तनावमुक्त हुन्छ र व्यक्तिहरूलाई यसरी बसेर भोजन गर्दाखेरि जमिनमा मन शान्त रहनुको साथसाथ तपाईँको लागि खुसी पनि मिल्छ, जीवनमा आम्दानीका स्रोतहरू वृद्धि हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेको छ। समग्रमा टेबलमा बसेर खाना खाँदाखेरि व्यक्तिलाई अशान्तिहरू वृद्धि हुँदै जान्छ, मन अशान्ति रहन्छ, तनाव रहन्छ, जति पनि तपाईँको जीवनमा नराम्रो सम्भावहरू हुन्छ, अर्थहरू त्यो चाहिँ निस्किएर जान्छ। अर्को कुरा, शरीरलाई अत्यन्त आराम मिल्ने गर्दछ। जति पनि स्वदेश विदेशमा हुनुहुन्छ, राजनीतिक कुटनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, यदि तपाईँ शरीरलाई सबैभन्दा आरामदायक हुन्छ जमिनमा बसेर सिधा तरिकाले, यदि जबकि डाइनिङ टेबलमा बसेर भोजन गर्दाखेरि शरीर सिधा हुँदैन र जमिनमा बसेर खाँदा खाँदाखेरि शरीर रिडहरू सजिलो सिधा हुन जान्छ र त्यसले गर्दाखेरि जमिनमा बसेर खाँदाखेरि तपाईँको शरीरलाई पनि धेरै आरामदायक हुने गर्छ। अर्को कुरा, रिडको हड्डीहरूलाई धेरै फाइदा हुने गर्छ। जमिनमा बसेर खाना खाँदाखेरि
कुनै पनि व्यक्तिहरूलाई रिडको हड्डी सिधा हुने गर्छ, रिडको हड्डीलाई फाइदा पुग्ने गर्छ र आजकलका लोगहरू डाइनिङ टेबलमा आजकलका व्यक्तिहरू डाइनिङ टेबलमा बसेर खाना खाँदाखेरि रिडको हड्डीको समस्या रहन गर्छ र यसको कारणले गर्दाखेरि रिडको हड्डीको समस्या छिटै नै आउँछ, ढाडको समस्या आउँछ र यदि सक्नुहुन्छ भने तपाईँ टेबल छोडेर जमिनमा बसेर खाना खानुहुन्छ भने तपाईँलाई धेरै राम्रो फलहरू जीवनमा सुधार भएर जान्छ। बिजनेसमा, व्यापारमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, विदेश यात्रा, धन सम्पत्तिमा आदि सबै आफ्नो कर्महरूमा मनको शान्तिका लागि, रोग बिमारका बचतका लागि पनि तपाईँलाई जमिनमा बसेर खाना खाँदाखेरि धेरै राम्रो हुने गर्दछ। यसै गरी कुनै पनि शरीरमा दुखाइको भावहरू बढी हुनु, यसमा चाहिँ तपाईँले यदि जमिनमा तल बसेर खानुहुन्छ भने शरीरलाई आराम पनि त मिल्छ मिल्छ नै, पेटमा पनि तपाईँको लागि मांसपेसीको खिचाप उत्पन्न हुँदैन र यसमा आराम हुन जान्छ तपाईँको लागि, सास लिन जति रोग व्यक्तिहरूका व्यक्तिहरूलाई पनि धेरै राम्रो हुन्छ र खुट्टाको त्यो घुँडा दुख्ने समस्याहरू पनि कम हुँदै जान्छ। यसै गरी कुनै पनि अङ्गहरूमा तपाईँको जुन समस्या छ, यदि सुजनहरू छ भनेदेखि यहाँहरूलाई खानापिनामा टेबलमा एकदमै मजा आउँछ तर पाचन क्रिया ठिक तरिकाले हुँदैन, शरीरमा भोजन पूर्ण रूपमा रस प्राप्ति हुँदैन जसले गर्दाखेरि तपाईँको विभिन्न रोग बिमार अनि विभिन्न समस्याहरू तनावहरू अत्यन्तै वृद्धि हुने गर्छ। यसकारणले ठिक तरिकाले पाचन नभएको कारणले खानपिनमा यो अङ्ग तपाईँको लागि यसले प्रभाव पार्ने गर्छ, विभिन्न रोगहरू उत्पन्न गराउने गर्छ। त्यो कारणले पनि तपाईँको खाइपिएको पनि शरीरमा नलाग्ने भएको कारणले गर्दाखेरि जमिनमा बसेर खानुभयो भने तपाईँको अति यसले राम्रो वृद्धि गर्ने गर्दछ र शरीरमा लाग्ने गर्छ, मान्छे स्वास्थ्य रहने गर्दछ, यो विचार अवश्य गर्नुहोला। यसै गरी अर्को टिप्स, यदि तपाईँ आसन मुद्रामा बसेर भोजन गर्नुहुन्छ, सिधा बसेर तपाईँले शरीर सिधा राखेर यदि भोजन गर्नुहुन्छ भने खाना त ठिकसँग हजम हुन्छ नि, शरीरमा अर्को कुरा रिडको हड्डीलाई फाइदा पुग्छ, व्यक्तिगतमा शान्ति मिल्छ, कुलपितृहरू प्रसन्न हुन्छन्, व्यक्तिगत जीवनमा निखरता आउँछ, उज्यालोपन आउँछ र जमिनमा भोजन गरेर बसेर भोजन गर्दाखेरि धन आदि प्राप्ति हुन्छन्। जमिनमा बसेर भोजन गर्नुको छुट्टै प्रकारको एउटा आनन्द छ, शरीर स्वास्थ्य रहन्छ, स्वास्थ्य नै सबैभन्दा ठुलो र बाल्विक मन शान्ति रहन्छ। मनमा अशान्ति छ भने पनि कुनै चिजले तपाईँलाई पैसा भएर पनि शान्ति मिल्दैन, यसकारणले गर्दाखेरि तपाईँको लागि यो जमिनमा बसेर भोजन गर्नुका धेरै लाभहरू छन्। यदि तपाईँ आजैबाट यदि जीवनलाई त्यो परिवर्तन गर्न चाहनुहुन्छ, जीवनमा दुःख कष्ट भय रोग ऋण शत्रु विवादित विषयहरूमाथि पनि विजय हासिल गर्न चाहनुहुन्छ र सबैभन्दा पहिला त रोगमाथि विजय हासिल गर्न चाहनुहुन्छ, कुनै पनि रोगले नछोस्, कुनै पनि रोगले दुःख नदियोस्, यदि रोगहरू मुक्त चाहनुहुन्छ भने सबैजना दर्शक महानुभावहरूले यो जमिनमा बसेर भोजन गर्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँले जमिनमा बसेर भोजन गर्न सुरुवात गर्नुहोस्, तपाईँको जीवनमा हर इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जान्छन्। नमस्कार दर्शकबिनहरू, भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद र आनन्दमयसँग बितोस्। जय माताजी, जय राधे राधे।